मुझे दरगाह को काफी ऊंचाई पर ले जाना है। जीतने वालों का एक दिन हार इंतजार करती है। दर्शक बिंद यही असोज को 7 गते बाट विश्वव्यापी रूप में 40 भन्दा बढी मुलुक में एकै साथ हिंदी र नेपाली भाषा में प्रदर्शन भएको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र प्रेम गीत 3 ले आज एक हप्ता पार गर्दैछ। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ प्रेम गीत 3 चलचित्रको नेपाली भारतीय तथा विश्वव्यापी रूपको वर्ल्ड वाइड शुरूआती एक सप्ताहको बक्स अफिस कलेक्सन सम्बन्धी। त्यसैले हजुरहरू पनि प्रदीप खड्का तथा क्रिस्टिना गुरुङको डाई हार्ड फ्यान हुनुहुन्छ अथवा प्रेम गीत 3 चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो भने यस भिडियोलाई एक लाइक गर्नुहोला र आगामी प्रेम गीत 3 चलचित्रको डेली बक्स अफिस कलेक्सनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर भिडियो सँगै रहनु होला है। त दर्शक महानुभावहरू हजुरहरूलाई अवगत नै होला स्वर्गीय चेतन गुरुङ र सन्तोष सेन सरको संयुक्त निर्देशनमा बनेर तयार भएको नेपाली कथानक चलचित्र हो प्रेम गीत 3, जुन चलचित्रको मुख्य भूमिकामा हामीले प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। आशु सेन फिल्म्स प्रोडक्सन कम्पनी नेपाल र स्पार्क किङ स्टुडियो भारतको ब्यानरमा बनेर तयार एक्शन रोमान्स जेनराको चलचित्र हो प्रेम गीत 3, जुन चलचित्रलाई नेपाली निर्माता सन्तोष सेन, त्यसै गरी भारतीय निर्माता प्रशान्त कुमार गुप्ता, सुभाष काले, योगेश लखानी, त्यसै गरी सुषमा शिरोमणि, मुरलीधर तिलवानी, त्यसै गरी राहुल खड्का लगायतका व्यक्तिहरूको लगानी रहेको थियो। प्रेम गीत 3 चलचित्रलाई हिन्दी र नेपाली भाषामा नेपाल भारतका साथसाथै युएई, युएसए, बेलायत, क्यानाडा, सिङ्गापुर, मलेसिया, दक्षिण अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी, दक्षिण कोरिया लगायतका मुलुकहरूमा एकैसाथ प्रदर्शन गरिएको थियो। प्रेम गीत 3 चलचित्र नेपाल र भारतका साथसाथै अमेरिकन बक्स अफिस र अस्ट्रेलियन बक्स अफिसमा पनि रेकर्ड ब्रेकिङ कलेक्सन गर्न सफल भएको छ। प्रेम गीत 3 चलचित्रले पहिलो दिन विश्वव्यापी रूपमा नेपाली रुपैयाँ 7,74,00,000 ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार 6,32,00,000 ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी तेस्रो दिन आइतबार विश्वव्यापी रूपमा 3,84,00,000 नेपाली रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। चौथो दिन बक्स अफिसमा विश्वभरिबाट 2,00,00,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले पाँचौं दिन बक्स अफिसमा विश्वव्यापी रूपमा नेपाली रुपैयाँ 1,65,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले हिजो 6 दिन बक्स अफिसमा विश्वव्यापी रूपमा नेपाली रुपैयाँ 1,47,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। यसैका साथ प्रेम गीत 3 चलचित्रले सुरुवाती 6 दिनमा विश्वव्यापी रूपमा भारू 14,38,00,000 ग्रस कलेक्सन गर्न सफल भएको छ भने यसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने प्रेम गीत 3 चलचित्रले सुरुवाती 6 दिनमा विश्वव्यापी रूपमा नेपाली रुपैयाँ 23,01,00,000 भन्दा माथिको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसै गरी चलचित्रले सुरुवाती 6 दिनमा नेपालबाट मात्रै 11,00,00,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने त्यसै गरी चलचित्रले सुरुवाती 6 दिनमा भारतबाट मात्रै नेपाली रुपैयाँ 6,13,00,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। त्यसै गरी प्रेम गीत 3 चलचित्रले नेपाल र भारत बाहेक अन्य मुलुकहरूबाट विश्वव्यापी रूपमा 6 दिनमा 4,47,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। दर्शक महानुभावहरू चलचित्रको आज 7 दिन चलिरहेको छ। चलचित्रले आज पनि बक्स अफिसमा स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। चलचित्रले अर्ली इस्टिमेट आंकडाको हिसाबले आज विश्वव्यापी रूपमा भारू लगभग 85,00,000 ग्रस कलेक्सन गर्दैछ जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने प्रेम गीत 3 चलचित्रले आज 7 दिन यानि कि पहिलो हप्ताको अन्तिम दिन बक्स अफिसमा नेपाली रुपैयाँ 1,36,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ प्रेम गीत 3 चलचित्रले सुरुवाती एक हप्तामा बक्स अफिसमा भारू 15,12,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल हुन्छ भने नेपाली रुपैयाँ 24,38,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल हुन्छ। दर्शक महानुभावहरू हजुरहरूको जानकारीको लागि म बताउन चाहन्छु प्रेम गीत 3 चलचित्र बनाउनको लागि 4,00,00,000 खर्च भएको थियो। पछि हिन्दी डबिङ गर्नको लागि 2,00,00,000 खर्च भएको थियो। यसैका साथ प्रेम गीत 3 चलचित्रको प्रोडक्सन बजेट हुन पुग्छ 6,00,00,000। पछि यस चलचित्रको पियानेको खर्च लागेको थियो 5,00,00,000 यानि कि प्रचार प्रसारमा। यसैका साथ प्रेम गीत 3 चलचित्रको बजेट हुन पुग्छ 11,00,00,000। दर्शक महानुभावहरू चलचित्रले अहिलेसम्म बक्स अफिसमा लगभग 25,00,00,000 हारारीको ग्रस कलेक्सन गर्न सफल भएको छ र चलचित्र बक्स अफिसमा एउटा सफल फिल्म साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू यो रह्यो आजको जानकारी। हजुरहरूलाई आजको जानकारी कस्तो लाग्यो? यदि आजको जानकारी मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला र आगामी दिनमा प्रेम गीत 3 चलचित्रको डे वाइज बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि प्रशान्त भुटेल युट्युब च्यानललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेवैमा रहेको घन्टी बजाएर अलमा थिच्न नभुल्नु होला। घन्टी बजाइदिनुहोस् न, धर्म कर्मतिर नि आस्था राख्नुपर्छ के। दर्शक महानुभावहरू यदि हजुरहरूले प्रेम गीत 3 चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुभएको छ अत्यन्तै आभारी छु। दर्शक महानुभावहरू तपाईँहरूकै माया र साथले अगाडि बढिरहेको छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको अपेक्षा गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।